नमस्कार, म मुकेश कुँवर। ज्ञान सूचना मनोरञ्जन आध्यात्म विज्ञान दर्शन तपाईँ मेरो हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। विशेष गरी मैले युवा पुस्तालाई चाहिँ मोटिभेट हुने खाले भिडियो राख्ने गर्दछु। त्यसै क्रममा आज मैले त्योभन्दा छुट्टै फिल्ममा एउटा रोमान्टिक अनि जीवन कहानीसँग सम्बन्धित एउटा जीवनलाई व्यवस्थापन गर्न कसरी सकिन्छ अथवा हाम्रो बुवा हजुरबुवाहरूले चाहिँ कस्तो दैनिकी चलाउनु भएको थियो, त्यस्तोको जमानामा कस्तो थियो, हाम्रो जन्मको संस्कार, पढाइको संस्कार, बिहेको संस्कार, मृत्युको संस्कार भन्ने कुराहरू म आज गर्न गइरहेको छु। त्यसै क्रममा मसँग आज हुनुहुन्छ रोल्पा जिल्ला परिवर्तन गाउँपालिकाका कुरेली भन्ने ठाउँको हाम्रो शेरबहादुर रोका मगर हुनुहुन्छ। आउनुहोस्, उहाँसँग चाहिँ कुरा गरेर चाहिँ उहाँको जीवनशैली, जीवन कहानी अनि के रमाइला घटे, के दुःखद घटे, घटना घटे, आउनुहोस् तपाईँलाई पनि मलाई पनि हाम्रो जीवनमा चाहिने कुरा के हुन् उहाँबाट सुरु गर्नुहोस्। तपाईँको परे परिचय पाउनु। हजुर, मेरो शेरबहादुर रोकामा घर परिवर्तन गाउँपालिका हजुर वडापालिका एक कुरी हजुर। अनि तपाईँ अरू कति वर्ष हुनुभयो? म र 77 वर्ष हुनु, 77 वर्ष हुनुभयो होइन? हजुर। अनि तपाईँहरूको यो बाल्यकालमा कसरी बित्यो, बाल्यकाल थोरै भनिदिनुहोस् न मलाई। हजुर, कस्तो गाडी साडी थिएन होला होइन? थिएन र त्यतिखेर हाम्रो गाउँघरतिर गाडी थिएन। हजुर, पैदल पतारी हिँडेर लेखघाट गर्ने। कहाँ कहाँसम्म आएको थियो त्यस्तै? तपाईँ जाँदाखेरि गाडी, तपाईँ सानो हुँदाखेरि गाडी दाङसम्म थियो कि लिबाङ थियो कि कति कहाँसम्म आयो? थिएन, कोइलावास पनि थिएन। कोइलावास पनि थिएन? हजुर, कोइलावास पनि थिएन, दाङ थिएन। हजुर, पैदल हिँडेर कोइलावास नेपालगञ्ज पुग्थ्यो। त्यो नुन बोक्न पनि होइजानु? हजुर, कति कति दिनमा जानुहुन्थ्यो उहाँ पुग्नु? कोइलावासलाई बाबु आवत जावत 17-18 दिन लाग्थ्यो यहाँबाट जानलाई। हजुर हजुर, नेपालगञ्ज त महिना एक महिनामा पनि आउनु सकिन्न त्यो पुरातन। अनि जस्तो नुन किन्ने, अरू सामान किन्दा के पैसै हुन्थ्यो कि अरू केहीले साट्नुहुन्थ्यो, घिउले साट्नुहुन्थ्यो के गर्नुहुन्थ्यो? हुनेले घिउले साट्थे बाबु। हजुर, तिम्बरले साट्थे। हजुर, हामी घिउ तिम्बर नभए ठाउँतिर पैसा लिएर साट्थ्यौँ, सामान पाकिन्थ्यो। अनि तपाईँले जस्तो पढाइ शिक्षा दीक्षा नि कति सन पढ्नु? म थोरै भयो, त्यतिखेर स्कुल पत्रशाला पनि थिएन है, हाम्रो गाउँघरतिर। हजुर, नाम गाउँ लेख्ने माथि त्यो के गुरुकुल शिक्षा जस्तो थियो कि कसैको घरमा गएर पढ्ने जस्तो थियो? कसैको गुरुहरू जैसी गुरु थिए। अनि तपाईँलाई पढाएको जैसीको नाम थाहा छ? थाहा छ के? त्यो त उजै बुढा भन्ने, अहिले उहाँ हुनुहुन्न, देख्नुभयो। हजुर, अनि तपाईँको बाल्यकालहरू कसरी बित्यो भनिदिनुहोस् न। बाल्यकालमा बाबु यो मैले सबै कुरा सोच्ने, हजुर, गर्ने भन्ने, किनकि मेरो स्याउ फारम लाएँ। स्याउको खेती पनि गर्नुभयो होइन? मेरो स्याउ फारम ठुलो छ बाबु। कति जति लाग्नु भएको छ? मेरो झन्डै 1500 माथि छ बाबु। 1500 र बोटा छ? बोटा 1500 बोटा माथि, 4 फारम छ, पुरानो यो त फारम छ। हजुर, नयाँ 3 फारम छ। अनि कति फल्छ, बेच्नुहुन्छ अहिले? बेच्छ। कति जति बेच्नुहुन्छ वर्ष? कहिले कहिले त्यो पुरानो फारममा 2.5-3 लाख हुन्छ बाबु एकचोटिमा। एकचोटिमा? हजुर, 3 फारममा अझै फलिएको छैन, भर्खर भर्खर सुरु फल्दा सुरु भएको छ होइन? तपाईँ सानैदेखि नै कृषिमा इन्ट्रेस्ट हुनुहुन्थ्यो? हजुर। अनि अर्को के कागज, नेपाली कागज भन्नु? नेपाली कागज, पहाडी कागज। अहिले छोड्नु भएको थियो? अहिले त्यहाँ सङ्कटकाल दिदी। हजुर, छोड्यो भयो, अहिले त्यो छैन। अहिले स्याउ छ, अहिले स्याउ बेच्नु पऱ्यो भने वर्षमा कति रुपियाँ जतिको बेच्नुहुन्छ? 2.5-3 लाख हुन्छ। 2.5-3 लाख हुन्छ, त्यसैबाट घर। अनि घर परिवारमा को हुनुहुन्छ अहिले? घर परिवारमा अहिले बाबु 7 मेरो श्रीमती हो नि। हजुर, 7? हजुर, 7। त्यतातिर अहिले जाउँदा त्यहाँदेखि त्योभन्दा पहिला हाम्रो परिवारहरू 41 छन्, छोरा छोरी गरेर, छोरा छोरी नाति बुहारी सब। तपाईँको आफ्नैबाट 41? हजुर। अनि त्यो पछि कुरा गरौँ। तपाईँको दाजुभाइ नि कतिजना हुनुहुन्थ्यो? दाजुभाइ 3 भाइ, 3 भाइ हुनुहुन्थ्यो, जेठा भाइ, कान्छा भाइ, म भाइ। दिदी बहिनी? बहिनी दुईटा बहिनी थिए, बहिनी बि थिए। अनि तपाईँहरूको जस्तो यो अहिले 7 बिहाको कुरा गर्नुभयो, जस्तो यो त्यस्तै बिहेको संस्कार कस्तो थियो? अहिले जस्तो कानुन लाग्ने, के गर्ने, बाल बिहा, बहु बिहा भन्ने छ नि, त्यस्तै कस्तो थियो तपाईँहरूको समाजमा? त्यो पहिले थिएन बाबु, मैले
सारुता श्रीमती विवाह गर्दाखेरि अलिअलि सुरु भएको थियो त्यो कानुनको कुरा कानुनको कुरा पछि बहुविवाह लाग्ने हजुर पहिला पहिला एक मैले सुने अनुसार तपाईँले एकै दिन चारजनालाई कतिलाई बिहा गर्नुभयो अरे भन्ने सुने कतिजनालाई पहिले तिनवटा थिए जिती माइती साई हजुर पछि चारै उती एउटै लगनमा सिन्दै ती तिनवटा हुँदा हुँदै पनि त्यो चारवटी बिहा गर्नुको कारण भनिदिनुहोस् न हजुर मेरो स्याउ फारम नेपालीका हजुरले हजुर र आलु खेती हजुर मकै फटना खेतीपाती धेरै हुने हजुर मैले मान्छे राख्थेँ हजुर है एक वर्षको लागि मान्छे राख्थेँ त्यतिखेर एक वर्ष पुग्यो भनेपछि हजुर ज्याला बुझेर जाने के दुःख मान्थे कि के काम गर्थे अब कोही बस्ने दुई वर्षसम्म बस्थे हजुर र आफ्नो घरतिर लाग्थे भाउ हजुर त्यसपछि त्यस्तो गर्दा गर्दा गरेर मलाई अलिकता मेरो सोच विचार भयो काम गर्ने मान्छे चाहियो मान्छे चाहियो हजुर किनकि यो भएन हजुर अब श्रीमतीहरू ल्याएपछि आफै गर्छन् आफै खान्छन् भन्ने मेरो विचार तपाईँ त पछि बिहे गर्दा गर्छु भन्दाखेरि पुरानो त तिनवटा श्रीमतीले मान्नुभयो त माने के हो के भनेर मनाउनु भयो तिमी तिनजनाले पनि श्रीमती दुःख पाउँछौ हजुर खेती किसानमा काजकाममा हजुर अर्को सार्को त ल्याएपछि तिमी सातजना हुन्छौ हजुर तिमीले अहिले सुख पाउँछौ हजुर र भनेर मैले भने चाहिँ उनीहरू खुसी भएर ल हुनेछ ल्याउनुहोस् भनेर ल्याएँ भयो बिहे पनि भयो अरे हेर्नुभयो तपाईँले बिहे गर्दाको दिनहरू हेर्नुभयो राम्ररी हजुर भएको के भोज भतेर गरेर जोगिया जस्तो हुन्छ नि त्यस्तै मेरो पहिले लागपति पूजा थियो बाबु हजुर लागपति पूजा सकिएपछि हजुर त्यो चारजना श्रीमतीहरू जुटेको थिएँ काजकाम गर्ने तपाईँ के अरे त्यस्तो हिरो लोर्खे हुनुहुन्थ्यो कि अब तपाईँको खानदान देखेर दिए कि त चारवटीको घरकाले कसरी मनाउनु भयो फकाउनु भयो कि मागरी ल्याउनु भयो मैले फकाएँ बाबु फकाएँ त्यहाँदेखि एउटा राँगा काटेँ सिन्दुरी लगाउँदाखेरि एउटा राँगा एउटा खसी हजुर एउटा भाले काटेँ भोज फुलाएँ बाबु चारजनालाई तपाईँले फकाउनु भएको हजुर फकाएर तिनीहरूलाई के काम गर्न भनेरै फकाउनु भयो कि बिहा गर्ने भनेर फकाउनु भयो पहिले लक्ष्यपति थियो बाबु हजुर त्यसमा काम गर्ने बोलाएको हजुर पछि ल बिहा गरौँ भन्थे बाबु त्यसले बिहा सिन्दुरी लाग्यो बाबु त्यसै माने उनीहरूको घरबाट त्यस्तो विवाद यताउति मुद्दा मामिला त केही भएन केही भएन बाबु अब त्यतातिर जान त्यसरी बिहा गर्नुभएछ अहिलेको मान्छेको एउटा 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 नै एउटा श्रीमती राख्न पनि गाह्रो मानिरहेको छ होइन अहिलेको समाजमा देख्नुहुन्छ नि तपाईँले डिभोर्स हुने छोड्ने के गर्ने छ नि होइन अनेक भइरहेको अनेक हुन्छ तपाईँले सात सातजनालाई कसरी म्यानेज गर्नुभयो कसरी व्यवस्थापन गर्नुभयो मैले सरसल्लाह दिएँ मेरो श्रीमतीहरूलाई माने खुसीले गर्नुभयो खुसीले अर्थवाला लगाएँ काजकाम लगाएँ त्यो खुसी भएर हुनुहुन्थ्यो गरियो के त्यस्तो कामको बाँडफाँड गरिदिनु भएको थियो कि के थियो केटीलाई माइले साइले कहिले कहीँ तपाईँ सेवा भरमा हजुर तपाईँ कागजपत्रतिर हजुर तपाईँ सम्पत्ति गाएपछि हेर्ने अहिले ठुलो काम पार्दाखेरि सँगै भयो हजुर सँगै लाग्यो अनि त्यो हुन्छ नि जस्तो धेरैजना भएपछि झगडा हुने लड्ने अब तपाईँले अब जे किसिम जाँदाखेरि माइली ऋषिले आर्की श्रीलङ्का जा आर्की ऋषिले त्यस्तो हुन्थ्यो कि हुन्थेन हुन्थ्यो थिएन भएको थिएन त्यस्तो हुँदैन थियो सबै खुसीले खुसी कति पाल्नु भयो सबभन्दा जिती गेनी थियो मेरो श्रीमती हजुर र त्यस्तै सबले दिने हजुर र त्यतिकै झगडा पल धम्की भाग्ने हजुर केही भएन भएको कसैले सातवटाले कहिले पनि छोड्नु भएन तपाईँलाई जस्तो अन्तै जाने पहिलो जाने केही भएन भएन तपाईँसँगै जिन्दगी बिताउनु भयो बितै अनि सन्तान पनि सातैवटीसँग छ कति कति आठ भाइ छोरा छन् हजुर सात बहिनी छन् हजुर आठ भाइ छोरा सात बहिनी छन् सातवटीसँग जम्मा जम्मा हजुर तपाईँको के अरे घरमा कतिजनाको फ्यामिली भन्नुभयो अरे एकचालिसजना होइन एकचालिसजना नाति नातिना छोरा बुहारी हजुर अनि उहाँहरूलाई पनि एउटै परिवारमा राख्नु भएको छ कि छुट्टी आफ्नो छुट्टा छुट्टी छुट्टै छैन अझै सँगै छन् सँगै छन् कोही विदेश गएर विदेश गएर आउँछन् हजुर
कोही घरमा खेतीपाती गर्छन् सम्पत्ति हेर्छन् सँगै छन् छोराले त्यस्तै बहुबिहा गर्ने त भएको छैन माइला छोराले तिन त लियो घर अरू छोरा लिएछ माइलाले तिनवटा लियो हजुर माइला छोराले तिनवटा लियो अनि घरै राखेछ तिनटै एउटा कुरियातिर गएछ आफैसँग लगेछ हजुर दुई बहिनी लगेको थियो माइला छोराले बुहारीले किनकि एउटा चिसी बुहारी आयो हजुर घरमा हजुर कान्छीसँग कुरिएछ बाबु हजुर माइला छोरा हजुर अरू सब घरतिरै छैन ए जस्तो हुन्छ नि अहिले त्यो फल्लाको छोरा माइलीको छोरा कान्छीको छोरा भनेर त्यसमा झै झगडा केही पनि छैन हुँदैन अहिले अहिले तपाईँको श्रीमती सबै जीवितै हुनुहुन्छ सबै अहिले सारौँटी मात्रै छ बित्यो सारौँटीसँगै हुन्छ तिनवटा बित्नुभयो जुन जेठो जेठो बित्नुभयो जेठो राइली हजुर काइली बिते हजुर अरू माइली हजुर साइली थाइली कान्छी छ तपाईँलाई समान माया लाग्छ सबैमा लाग्छ लाग्छ होइन हजुर तर विद्या पनि तपाईँलाई धेरै दुःख भएको होला हजुर होइन दुःख लाग्यो मेरो आवाज हजुर हजुर अनि अहिले पनि उहाँ काम गर्न सक्ने हुनुहुन्छ सबैजना सब काम गर्छन् त्यसरी त्यही के अरे स्याउ फार्ममा यताउति मिलाउनु भएको छ हजुर तपाईँको जग्गा कति डन्डै छन् बारीहरू होइन त्यसमा मेरो जग्गा बुद्धि भएको हुनाले आठ बाइस छोराहरूले त्यो तिन किता नाममा राख्दैछु बाबु हजुर अरू बाइस किता मेरै नाममा छ अनि त्यस्तो तराईतिर जग्गा किन्ने यताउति गर्नुभएको थियो त्यस्तो कमायो त्यस्तै दामतिर किने घरेली हजुर कतिवटा जति किन्नु घरेली तिनवटा घरेली छ बाबु दाम जग्गा छ खेत छ त्यसलाई सबै छोराहरूलाई बाँडिदिनुहुन्छ हजुर बाबु छोरीहरूको बिहादान कतिजनाको गरिदिनु कान्छी छोरी मात्रै बाँकी छ बिहान भएर अरू सबैको बिहान अब अलि रमाइलो पक्षतिर जाउँ अब मान्छे त तपाईँले सबैसँग चाहिँ छोराछोरी छन् भन्ने हुन्छ अब त्यो कस्तो हुन्छ नि मान्छे घरमा बस्ने कोठामा बस्नेदेखि लिएर सुत्न जाने हुन्छ नि त्यस्तोमा कहिले झगडा यताउति केही भयो कसरी म्यानेज गर्नुभयो मैले हजुर मैले सल्लाह गर्नुहुन्थ्यो आज यो बुढीसँग बस्छु अर्को अर्को बुढीसँग भन्नुहुन्थ्यो के हो सल्लाह हुँदैन त्यो हजुर मैले मानिहालेपछि मानिहाल्थ्यो मानिहाल्थ्यो यसमा कसरी नाइ भन्ने हुन्थ्यो हुन्थेन बाबु म आज एउटा बुढासँग बस्छु भन्नुहुन्थ्यो हजुर कस्तो थियो कोठा कोठै कोठा थियो कि लस्करै बस्ने हुन्थ्यो कोही ठाउँमा लस्करै थियो कोही ठाउँमा कोठा थियो बाबु हजुर किनकि आज जिती कान्छीसँग जाउँ पनि भइनँ हजुर तर मैले जितीसँग गए पनि हजुर कान्छीसँग गए पनि साइनी तामीसँग गए पनि हजुर तर उनीहरू चालै गरिदिन्थ्यो खुसी थियो ए लस्करै सुते पनि केही हुन्थेन कसैलाई थिएन ए तपाईँ यो यत्रो यो यस्तो आइडिया चाहिँ कसले लाइदियो यस्तो बिहा गर काम गर्नु भनेर कसैले ल्याएन बाबु मेरो मनले इच्छाले हजुर भगवान्ले बिहा होला हजुर र मनाइले भनेमा चार चारजनासँग एकै एउटै जोगीमा बिहा गर्नु यो रोल्पा क्या उसले पनि मेरो विचारमा देशकै नमुना हुन्छ होइन त्यसरी मिलाउनु भयो होइन त्यो खास यो झै झगडाको कारण यो माया प्रेममा बुढाबुढीमा झै झगडाको कारण हुन्छ नि खास कारण यस्तै के होला जस्तो लाग्छ तपाईँले बाबु कारण के छ भने चाहिँ खानु नपाएपछि हजुर लाउनु नपाए हजुर दुःख भएपछि झगडा पनि हो हजुर खाया लाया खुसीसँग बसेपछि झगडा हुँदैन झगडा हुँदैन हजुर तपाईँ जिन्दगीमा खुसी हुनुहुन्छ हजुर खुसी बाबु के रहेछ सतहत्तर वर्षको भए भन्नुभयो आखिरमा जिन्दगीमा के रहेछ त्यो कस्तो लाग्यो तपाईँले जिन्दगी बिताउनु भयो नि आजसम्म हजुर कस्तो रहेछ खास जिन्दगी दुःख र सुख भन्ने जीवन साथी रहेछ बाबु हजुर सब मेरो श्रीमतीहरूलाई खुसी साथ रमाइलो जुताएँ हजुर तर बितेर जाँदाखेरि मलाई हाँसो छुयो हजुर दुःख लाग्यो अनि जस तपाईँको जेठी श्रीमतीहरू भन्नुभयो माइली भन्ने चाहिँ उहाँ धेरै बुझ्ने हुनुहुन्छ हजुर उहाँ नभए पनि त्यस उहाँले चाहिँ सपोर्ट नगर्दै भएर तपाईँ यहाँसम्म पुग्नुहुन्थेन होइन हजुर उहाँले चाहिँ साथ दिनुभयो सबैलाई जेठी श्रीमतीले साथ दिनुभयो हजुर अहिले त अब त्यसको अब एउटा भन्दा दुइटा बिहा गर्न पनि पाइन्न होइन हजुर अहिले त पाइन्न म्यानेज गर्न पनि गाह्रो छ होइन कसै कसैले जिस्काउँछु हजुर सो हेर म त विवाह गरेर बिहा गरेर पल्केको मान्छे लेमाको लागि हाँसिन बाबु जिस्काउँछ नि कसै कसैले हजुर त्यस्तै तपाईँले अब यो जुन हेरेर जुन भिडियो हेरेर बस्नुहुन्छ नि युवाहरू युवाहरूलाई चाहिँ
यो उमेरमा यो गर्नुपर्छ, यसरी सही बाटोमा लाग्नुपर्छ, यस्तो गर्न हुन्न, यस्तो गर्न हुन्छ भनेर चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, मैले सल्लाह दिन्छु, हामी जस्तो युवा अझै कान्छ पनि हजुर के भन्न चाहनुहुन्छ? र पहिलेको हाम्रो जमाना जस्तो छैन हजुर, अहिले नयाँ व्यवस्था जमाना आयो हजुर, मुद्दा लाग्ने खुसी हुने भयो हजुर, र होसियार गरेर काम गर, चल, लापरवाही नगर हजुर, यतिहरूसँग भनेर सल्लाह दिन्छु युवाहरू। जे पनि आखिर यहाँ म्यानेज गर्ने भनेको झै झगडा भनेको तपाईँले फुर्सद भए मात्रै हुने रहेछ, सबैलाई बिजी गराउने त झगडा पनि हुने रहेछ जस्तो लाग्छ तपाईँ? हो हजुर, सबैले आफ्नो काममा लाग्यो भने हजुर झै झगडा नहुने रहेछ हजुर। अनि अझै पनि त्यसमा चारुती श्रीमतीसँग रमाइलो बस्नु, रमाइलो छ बाबु, कोही पनि हाँसो मजा हुन्छ, कसरी बिहा गरेको यसरी भनेर हाँसो मजा हुन्छ हुन्छ बाबु हुन्छ। नाचगान कति गर्नुहुन्थ्यो? नाचगान गर्थेमा मेरो श्रीमतीहरूले कहिले यसो भोज बजारमा सातोडी सातोडीसँग नाच्नु भएको? हजुर बाबु, मादल बजाउने, नाच्ने, गीत गाउने हुन्थ्यो बाबु, सातोडीसँग नाचगान हुन्थ्यो होइन सर बाबु? कहिले मेरो श्रीमतीहरूले पनि नाच्थ्यो बाबु, गीत गाउँथ्यो बाबु, सबै रमाइलो हुन्थ्यो बाबु। त्यो जे झै झगडा भन्ने जिन्दगीमा कहिल्यै भएन बाबु। ल, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँ पनि अझै हाँसै खुसी रहनुहोस्, धेरै बाँच्नुहोस्, हाम्रो शुभकामना पनि छ। हजुर, हजुरले पनि धन्यवाद छ पत्रकारजी आइएर मसँग ती सुझाव सल्लाह हजुर माग्नुभयो, र हजुरले पनि धन्यवाद छ। ल हुन्छ, धन्यवाद।